Hello guys, Namaste. Welcome back to my channel Unacademy Techno. It's misuse. आजको भिडियो हजुरहरुको लागि एकदमै नलेजेबल हुनेछ किनकि म हजुरहरुलाई आज हजुरहरुको फोनमा एपहरुलाई कसरी हाइड गर्ने त्यो तरिका म हजुरहरुलाई सिकाउने छु। गाइज अब म हजुरहरुलाई पहिला एप हाइडिङ भनेको त्यो भन्नेछु। अब यो एप हाइडिङ भनेको चाहिँ यदि हजुरहरुले प्ले स्टोरबाट कुनै कुरा एपहरु इन्स्टल गर्नुभयो जस्तै तपाईले चाहिँ पबजी इन्स्टल गर्नुभयो आफ्नो फोनमा र तपाईहरुले चाहिँ अब जब इन्स्टल गर्नुहुन्छ जब तपाई यो मोबाइलको होम स्क्रिनमा जानुहुन्छ त्यहाँ तपाईलाई पबजी मोबाइल भनेर देखाउँछ। अब त्यो पबजी मोबाइल अब तपाईहरुलाई चाहिँ अब देखाउन त देखाउँछ, अब त्यो चाहिँ कसरी लुकाउने त हो, त्यो लुकाउने तरिकालाई नै भनिन्छ एप हाइडिङ। गाइस अब अहिलेको जमानामा प्राइभेसी एकदमै इम्पोर्टेन्ट भइसकेको छ। अब तपाईहरुले कुनै पनि प्ले स्टोरबाट इन्स्टल गर्नुभयो भने सबै कुराहरु त देखिन्छ नि त्यो एपको मेन्युमा। तपाईहरुले त अब स्क्रल गर्दाखेरि अब तपाईहरुले गेममै डाउनलोड किन नगरोस् अथवा तपाईहरुले चाहिँ अब ब्याङ्किङ सेक्टरको कुनै एप्लिकेसन जस्तै तपाईहरुले नोबेल ब्याङ्कको एप इन्स्टल गर्नुभयो अथवा पबजी मोबाइल इन्स्टल गर्नुभयो भनेपछि अब त्यो त देखिन्छ फोनमा। अब तपाईहरुलाई चाहिँ त्यसलाई प्राइभेट राख्न चाहनुहुन्छ, तपाईहरु अरूहरुले चाहिँ नदेखोस्, म मात्रै हेर्न सकौं त्यसलाई अब चाहिने बेला र अरूहरुलाई चाहिँ नदेखाउने तरिकाले हो भने चाहिँ हजुरहरुले चाहिँ अब यो भिडियोबाट चाहिँ म हजुरलाई सिकाउने छु कि त्यो एपहरुलाई चाहिँ कसरी अरूहरुबाट लुकाउने, हाइड कसरी गर्ने त्यो म हजुरलाई सिकाउने छु यो भिडियोमा। गाइस अब यो भिडियो चाहिँ अलिकति लामो हुनेछ किनकि मैले यो भिडियोमा 4 वटा फोनको सेटिङ र एउटा एक्स्ट्रा कस्ट्युम सेटिङ भनेको छु जुन तपाईहरुलाई चाहिँ अब एप्लिकेसन हाइड गर्नको लागि एकदमै सजिलो हुन्छ। एउटा सेटिङ मात्र भन्यो भने तपाईहरुलाई अलिकति अप्ठ्यारो हुन सक्छ। अब त्यही भएर कारणले मैले यसमा डिटेलमा भनेको छु हजुरहरुले चाहिँ कसरी चाहिँ हाइड गर्न सक्नुहुन्छ। फोन अनुसारको सेटिङहरु मैले यसमा भनेको छु। सो तपाईहरु यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला है त। गाइस भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। सो अलिकति पनि ढिलो नगरी लेट्स स्टार्ट द भिडियो। गाइज अब सुरुमा चाहिँ म हजुरलाई Redmi 9A मा चाहिँ गरेर देखाउने छु कि कसरी चाहिँ हजुरले चाहिँ एपलाई हाइड गर्ने भनेर। र अहिलेको सबै यो बजेट फोनहरुमा चाहिँ तरिका लगभग सेम हुन्छ। यही अब Realme, अब यो तपाईले चाहिँ Realme, Redmi यस्तो अब बजेट फोनहरुमा चाहिँ हजुरले चाहिँ सेम तरिका पाउनुहुन्छ अलमोस्ट। अब यसमा चाहिँ हजुरले एपलाई हाइड गर्नको लागि चाहिँ हेर्नुस् त यो सेक्युरिटी भन्ने एप छ, यो प्रि इन्स्टल हुन्छ फोनमा अलरेडी। सो तपाईहरुले चाहिँ सेक्युरिटी भन्ने हजुरले एपमा यसरी प्रेस गर्नु होला, जानु होला। अब हजुरले यस्तो इन्टरफेस पाउनुहुन्छ। अब यसमा चाहिँ हजुरले हेर्नुस् त तलतिर यो टुल लेखेको छ, यो एप लकमा जानु पर्ने हुन्छ। अब एप लकमा हजुर यसरी जानु होला। यो प्याटर्न राखेको थिएँ मैले, यसरी हटाउन सक्नुहुन्छ प्याटर्न हालेर। सो हजुरले चाहिँ अब यसमा हेर्नुस् त माथितिर यो एप लक र हिडन एप छ। अब तपाईहरुले चाहिँ यो हिडन एपमा यसरी प्रेस गर्न पर्ने हुन्छ। सो हजुरले चाहिँ यस्तो इन्टरफेस देख्नुहुन्छ। अब यसमा चाहिँ तपाईहरुले चाहिँ हेर्नुस् त एपहरु देखाएको छ, 36 वटा एप छ। अब हजुरहरुलाई चाहिँ कुन चाहिँ एप हाइड गर्नु छ, अब जस्तै मलाई यो टिकटक हाइड गर्नु छ, टिकटकमा हाइड गर्नु छ भने यसरी हजुरले चाहिँ यसरी डट यसरी प्रेस गर्नुभयो भने यसरी अन हुन्छ। र शेयर इट र फेस एप यसरी चाहिँ हजुरले चाहिँ हेर्नुस् त यसरी हाइड गर्न सक्नुहुन्छ। यसरी अन गर्दै जाने, यसरी गर्नु भएन हजुरको चाहिँ यो सबै अन भएको छ, सबै यो हाइड भएको हुन्छ। अब जस्तै मैले यो टिकटकलाई हाइड गरेको छु। अब यसो हेरौँ यो होम पेजमा। सो हेर्नुस् त तपाईहरुले चाहिँ यसमा चाहिँ टिकटक देख्नुहुन्न, मैले धेरै जस्तो एपहरुलाई हाइड गरेको छु। अब जस्तै अब मैले फेरि टिकटकलाई अनहाइड गर्नु पर्यो भने कसरी गर्ने भनेपछि फेरि सेक्युरिटीमा जानु हजुर। सो सेक्युरिटीमा गएर हजुर एप लकमा जानु होला। सो एप लकमा गएर हिडन एपमा जानु होला। सो म यो सबैलाई अनहाइड गर्छु। यसरी हजुरले चाहिँ अनहाइड गर्न सक्नुहुन्छ यसलाई अफ गरेर। हेर्नुस् त मैले टिकटकलाई पनि अफ गरिसकेको छु। अब यो टिकटक फेरि आउँछ यो होम पेजमा, हेर्नुस् त। सो हेर्नुस् त यो टिकटक आएको छ। त्यही भएको कारणले हजुरले चाहिँ यसरी नै डिफल्ट मोबाइलमा चाहिँ हजुरले चाहिँ यसरी एपहरुलाई हाइड गर्न सक्नुहुन्छ सजिलोसँग। गाइज यो चाहिँ OnePlus 6 को फोन हो र म यसमा चाहिँ हजुरहरुलाई चाहिँ OnePlus 6 मा चाहिँ कसरी चाहिँ एपहरुलाई हाइड गर्ने त्यो तरिका म हजुरलाई सिकाउने छु। यो सबै आजकलको स्मार्टफोनहरुमा तपाईहरुले चाहिँ डिफल्टमै एपलाई हाइड गर्ने सेटिङ हजुरहरुले पाउनुहुन्छ। तपाईहरुलाई चाहिँ यस्तोमा थर्ड पार्टी एप्लिकेसनको जरुरत पर्दैन र सबै OnePlus 6 को अथवा OnePlus 7, OnePlus 8 यस्तो सबै OnePlus को फोनहरुमा चाहिँ तपाईहरुले चाहिँ सेटिङ सेम पाउनुहुन्छ। लगभग यसरी नै हजुरले हाइड गर्न सक्नुहुन्छ। सो अब म चाहिँ हजुरलाई सिकाउने छु। यसको लागि चाहिँ हजुर ब्याक जानु होला। सो ब्याक गएर हजुरहरूले चाहिँ यो एपको अप्सनमा जानुपर्ने हुन्छ। हेर्नु त एपको मेन्युमा। सो यसमा गएर हजुरहरूले चाहिँ यो यसरी लेफ्टमा प्रेस गरेर यसरी राइटमा यसरी तपाईहरुले ड्र्याग गर्नुपर्ने हुन्छ। ड्र्याग गर्दैमा हजुरहरूले हेर्नुस् त यो लेफ्टतिर चाहिँ हिडन स्पेस देख्नु भएको छ, हेर्नुस् त आँखा जस्तो आएको छ। सो यसरी
छोडिदिनु होला। सो हजुरहरुकोमा चाहिँ यसरी हिडन स्पेसको अप्सन यसरी देखाउँछ। सो हजुर मैले पनि यसमा केही एपहरु हाइड गरिरहेको छु, मेरो पर्सनल एपहरु। सो तपाईहरुले पनि यसरी हाइड गर्न सक्नुहुन्छ। अब हाइड गर्नको लागि चाहिँ हजुरहरुले हेर्नुस् त, यो माथितिर यो प्लस बटन देख्नु भएको छ। सो यो प्लस बटनमा हजुरहरुले यसरी क्लिक गरिदिनु होला। अब हजुरहरुलाई चाहिँ कुन चाहिँ एप तपाईहरुले चाहिँ अब हाइड गर्ने त? सो म फेसबुक, इन्स्टाग्राम, यो खल्ती अनि यो मेसेन्जर, म यो यति एपहरु चाहिँ म हाइड गर्छु। सो तपाईहरुलाई देखाउनको लागि सो टिक लगाएको जति हाइड हुनेछ। अब तपाईहरुले ब्याक गर्नुभयो भने चाहिँ हेर्नुस् त, यो अघि स्पेस खाली थियो अलि, सो अहिले भरिएको छ। यो मेसेन्जर, खल्ती, इन्स्टाग्राम, फेसबुक। सो मैले 4 वटा एपलाई हाइड गरेको छु। अब म यो मेन्युमा गएर पछाडी हेर्छु सकी छैन। सो हेर्नुस् त, फेसबुक, इन्स्टाग्राम, मेसेन्जरहरु यसबाट हराइसकेको छ। सो त्यही भएको कारणले हजुरले यसरी चाहिँ हाइड गर्न सक्नुहुन्छ एपहरु, र तपाईहरुले अनहाइड पनि गर्न सक्नुहुन्छ। अनहाइडको लागि फेरि फर्स्टकै तरिका अपनाऊ। सो यसको लागि चाहिँ तपाईहरुले त्यही ड्र्याग गरेर यसरी गर्नुपर्ने हुन्छ। सो यसलाई अनहाइड गर्नको लागि चाहिँ हजुरहरुले चाहिँ यसरी फेसबुकमा यसरी क्लिक गर्नु होला र माथितिर अप्सन देख्नुहुन्छ हेर्नुस् त अनहाइडको। सो यसलाई चाहिँ हजुरले यसरी अनहाइड गर्नुभयो भने यसरी क्लिक गरेर अनहाइडको अप्सनमा थिच्नु भयो भने अब हजुरकोमा चाहिँ त्यो अनहाइड हुन्छ। हेर्नुस् त तपाईहरुको फेरि यतातिर यो एपको मेन्युतिर हजुरको यो इन्स्टाग्राम, फेसबुक यसरी हजुरको भिजिबल हुन थाल्छ। सो अब तपाईहरुलाई म एउटा एक्स्ट्रा कुरा पनि सिकाउँछु यसमा। अब तपाईहरुले यसमा चाहिँ अब पासवर्ड पनि हाल्न सक्नुहुन्छ। सो यो तपाईहरुको यो जुन एपहरु अरूहरुले चलाउँदाखेरि अब यतिकै अब थिच्दाखेरि ओपन हुनुको साथ एउटा पासवर्ड तपाईहरुले चाहिँ प्रोटेक्ट गरेर राख्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ हजुरले यो 3टा डट देख्नु भएको छ हेर्नुस् त माथि राइटतिर, यो 3टा डटमा हजुरले क्लिक गर्नु होला र यता इनेबल पासवर्डमा हजुरले यसरी क्लिक गर्नु होला। अब इनेबल पासवर्डमा हजुरले यसरी क्लिक गर्नुभयो भने हजुरलाई यसरी प्याटर्न देखाउँछ। अब यो प्याटर्न चाहिँ हजुरहरुले फोनमा जुन प्याटर्न हाल्नुहुन्छ सुरुमा तपाईले फोन किन्दाखेरि तपाईले पिन कोड अथवा प्याटर्न तपाईहरुले जुन हाल्दा नि हुन्छ। सो मैले चाहिँ सुरुमा चाहिँ यो प्याटर्न हालिरहेको थिएँ। सो मैले चाहिँ यसरी यस गरेर हाल्दिन्छु प्याटर्न। सो अब यो पासवर्ड मेरो सेभ भयो। सो अब तपाईहरुले चाहिँ अब कसैले थाहा भएर तपाईको फोनमा अब यसरी हिडन एप यसरी हेरेर उहाँहरुले खोल्न सक्नुहुन्न, किनकि तपाईले पासवर्ड प्रोटेक्टेड गर्नुभएको छ। जबसम्म यो पासवर्ड तपाईहरुले यस यसरी लेख्नुहुन्न तबसम्म यो खोल्दैन। त्यही कारणले यो पासवर्ड प्रोटेक्ट गर्न पनि एकदमै जरुरी छ, किनकि अब भर हुँदैन कसले फोन चलाइदिन्छ भनेर। सो यसरी चाहिँ हजुरहरुले चाहिँ एपलाई चाहिँ सजिलैसँग हाइड गर्न सक्नुहुन्छ OnePlus को फोनहरुमा। गाइज अब हजुरहरुले OnePlus 6 र Redmi-मा चाहिँ कसरी चाहिँ एप हाइड गर्ने त्यो तरिका त सिक्नु भयो होला, र म हजुरलाई 2टा एक्स्ट्रा फोनको पनि तरिका म हजुरलाई सिकाउने छु कि यो हजुरहरुले चाहिँ यो स्यामसङ अहिलेको लेटेस्ट स्यामसङ फोन र Huawei फोनमा पनि कसरी एपलाई हाइड गर्ने, डिफल्टमै आउँछ अहिलेको लेटेस्ट फोनहरुमा कसरी चाहिँ एपलाई हाइड गर्ने त्यो तरिकाहरु म हजुरलाई सिकाउने छु एक्स्ट्रा बोनसको रूपमा। सो अब तपाईहरुकोमा चाहिँ अब मानौ जस्तै मसँग यो अहिले OnePlus 6 कै फोन छ र हजुरहरुले चाहिँ जस्तै स्यामसङको फोन मान्नु होला, र स्यामसङको फोनमा चाहिँ अब तपाईहरुले चाहिँ यस्तोमा चाहिँ सेटिङमा जानुपर्ने हुन्छ। सिम्पली तपाईहरु चाहिँ सेटिङमा जानु होला र अहिलेको सबै लेटेस्ट स्मार्टफोन स्यामसङ फोनहरुमा चाहिँ तपाईको चाहिँ यो डिस्प्लेमा हुन्छ। डिस्प्लेमा हजुरले हाइड गर्न सक्नुहुन्छ एपहरुलाई। सो तपाईहरु सिम्पली डिस्प्लेमा जानुपर्ने हुन्छ। डिस्प्लेमा तपाईहरुले चाहिँ अब यता त होम स्क्रिन छैन, सो तपाईहरुले चाहिँ त्यसमा चाहिँ होम स्क्रिन देख्नुहुन्छ, होम स्क्रिनको अप्सन देख्नुहुन्छ। त्यसमा हजुरले क्लिक गरेर त्यता तपाईहरुले चाहिँ हाइड एप्सको अप्सन पाउनुहुन्छ। त्यसबाट हजुरले चाहिँ स्यामसङको फोनहरुमा चाहिँ एपलाई हाइड गर्न सक्नुहुन्छ सजिलैसँग। अब आउँ Huawei फोनकोमा। अब तपाईहरु Huawei फोनमा चाहिँ अब तपाईहरुले चाहिँ यसको लागि चाहिँ त्यही Huawei फोनमा पनि सेटिङमा जानुपर्ने हुन्छ, र सेटिङमा गइसकेपछि हजुरहरुले चाहिँ Huawei कोमा चाहिँ यो प्राइभेसीमा हुन्छ, प्राइभेसी प्रोटेक्सन भन्ने अप्सन हुन्छ। त्यसमा हजुरहरु सिम्पली जानुपर्ने हुन्छ। यसरी हजुरहरु सिम्पली जानुभयो भने त्यहाँ प्राइभेट स्पेस भन्ने हजुरहरुलाई अप्सन देखाउँछ। सो प्राइभेट स्पेसमा जाने बित्तिकै तपाईहरुले चाहिँ त्यहाँ प्राइभेट स्पेसलाई इनेबल गरेर हजुरहरुले चाहिँ त्यहाँ एपलाई हाइड गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। सो यसरी नै हजुरहरुले चाहिँ अहिलेको लेटेस्ट फोनहरुमा चाहिँ यसरी एपलाई हाइड गर्न सक्नुहुन्छ। सो गाइज अब आउँ अर्को तरिकामा। अब तपाईहरुले जस्तै सबैको फोनहरुमा चाहिँ सेटिङमा गएर एपलाई हाइड गर्ने अप्सन भन्ने हुँदैन, डिफल्टमा भए पनि तपाईहरुको त्यस्तो अप्सन नहुन सक्छ। त्यो भएर चाहिँ नर्मल फोनहरुमा चाहिँ तपाईहरुले चाहिँ यो जुन डिस्प्ले देख्नु भएको छ हजुरहरुले, यो डिस्प्लेमा हजुरहरुले बिचमा यसरी ट्याप गर्नुभयो भने यसरी देख्नुहुन्छ हेर्नुस् त होम स्क्रिन भनेर जुन राइट साइडमा देख्नु भएको छ। सो अब यो होम स्क्रिनबाट नै हजुरहरुले चाहिँ एपलाई हाइड गर्न सक्नुहुन्छ। अब यो त OnePlus को फोन हो, तर धेर जस्तो जुन हजुरहरुले सेटिङबाट गर्नुहुन्थ्यो एपलाई हाइड
राइट। त्यो भएन भने चाहिँ हजुरहरूले चाहिँ होम स्क्रिनबाट पनि गर्न सक्नुहुन्छ। जुन होम स्क्रिनमा प्रेस गरिराख्नु भने यसो अप्सन आउँछ। सो यसमा हजुरहरूले सिम्पली यो होम सेटिङमा क्लिक गर्नुभयो भने हजुरहरूले हेर्नुहोस् त यो तल हाइड स्पेसको अप्सन आएको छ। सो यो हाइड स्पेसमा हजुरहरूले यसरी क्लिक गर्नुभयो भने हजुरहरूले यसरी पनि हाइड गर्न सक्नुहुन्छ आफ्नो एपहरूलाई। गाइज अब यदि हजुरको फोनमा एप हाइड गर्ने सेटिङ नै छैन भनेपछि चाहिँ हजुरहरूले चाहिँ त्यसको लागि चाहिँ यो थर्ड पार्टी एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट। सो सिम्पली तपाईँहरू चाहिँ प्ले स्टोरमा जानु होला। सो यसमा चाहिँ तपाईँहरूले चाहिँ लन्चर इन्स्टल गर्नुपर्ने हुन्छ। अब लन्चर धेरै किसिमको हुन्छ। अब धेरै जस्तो युट्युबरहरूले तपाईँहरूलाई चाहिँ नोभा लन्चर एकदमै राम्रो छ भन्छ। तर नोभा लन्चरमा चाहिँ हजुरहरूले चाहिँ फ्रीमा चाहिँ तपाईँहरूले चाहिँ एपलाई हाइड गर्न सक्नुहुन्न फ्री भर्जनमा। त्यसको लागि हजुरहरूले पेड भर्जन किन्नुपर्ने हुन्छ। नोभा लन्चर प्राइम तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। अब त्यही भएको कारणले चाहिँ हजुरहरूले चाहिँ अब म चाहिँ एपेक्स लन्चर तपाईँहरूलाई चाहिँ रेकमेन्ड गर्छु। म हजुरलाई यो नोभा लन्चर अब किन चाहिँ हुँदैन म त्यो पनि म हजुरलाई यो डेमो गरेर देखाइदिन्छु। सो मैले यो नोभा लन्चर र एपेक्स लन्चर दुइटै इन्स्टल गरेको छु। सो तपाईँहरू पनि यो प्ले स्टोरबाट दुइटै इन्स्टल गर्नु होला। सो अब हेर्नुहोस् त नोभा लन्चर। सो सुरुमा म हजुरलाई नोभा लन्चरबाट चाहिँ किन एप हाइड गर्न मिल्दैन म हजुरलाई भन्छु। सो यो नोभा लन्चर मैले फ्री भर्जन इन्स्टल गरेको छु। सो यसलाई ओपन गरिदिन्छु म सिम्पली। सो इन्टरफेस चेन्ज भइसकेको छ हाम्रो। हेर्नुहोस् त यसरी आउँछ नोभा लन्चर यस्तो देख्छ। सो अब तपाईँहरूले चाहिँ यसमा हेर्नुहोस् त नोभा लन्चर भन्ने सेटिङ छ। यसमा तपाईँहरू सिम्पली जानु होला। अब यसमा गइसकेपछि हजुरहरूले एपलाई हाइड गर्न खोज्नुहुन्छ। सो एपलाई हाइड गर्नको लागि चाहिँ हजुरहरूले चाहिँ यो एप ड्रवरमा जानुपर्ने हुन्छ। सो सिम्पली हजुरहरू एप ड्रवरमा जानु होला र तपाईँहरू तलतिर गर्नु होला। सो हेर्नुहोस् त यतातिर यो एप्सको अप्सनमा यो हाइड एप छ र यसमा चाहिँ प्राइम भनेर देखाएको छ। तपाईँहरूले हाइड गर्न मिल्दैन फ्री भर्जनमा। तपाईँहरूले चाहिँ नोभा लन्चरबाट हाइड गर्न मिल्दैन। तपाईँहरूले अब यसमा सिम्पली क्लिक गर्नुभयो भने हेर्नुहोस् त अपग्रेड टु नोभा लन्चर प्राइम फर मोर फिचर्स इन्क्लुडिङ भनेर दिएको छ। त्यही भएर कारणले हजुरले यसरी प्ले स्टोरमा जानुहुन्छ भने हेर्नुहोस् त $4.99 हजुरले चाहिँ तिर्नुपर्ने हुन्छ यो नोभा लन्चर प्राइम चलाउनुको लागि। अब यतिका पैसा त कसले तिर्छ होइन। सो त्यही भएको कारण हजुरले एपेक्स लन्चर डाउनलोड गर्नु होला। यसको लागि चाहिँ अब मैले एपेक्स लन्चर पनि हजुरलाई देखाइदिन्छु। गाइज अब एपेक्स लन्चरको इन्टरफेस चाहिँ यस्तो देखिन्छ। हेर्नुहोस् त इन्स्टल भइसकेपछि अब तपाईँहरूले सिम्पली यो एपेक्स लन्चरमा सिम्पली यसरी क्लिक गर्नु होला लन्च गर्नको लागि। सो अब तपाईँहरूको यस्तो इन्टरफेस देखाउँछ। हेर्नुहोस् त एपेक्स लन्चर हजुरकोमा चाहिँ यो भइसकेको छ, एक्टिभेट भइसकेको छ। अब यसमा तपाईँहरूले चाहिँ यो एपेक्स अब एपलाई हाइड गर्नको लागि चाहिँ यो हेर्नुहोस् त तलतिर यो होम बटन जस्तो देखिएको छ। सो यसमा चाहिँ तपाईँहरूले एपेक्स सेटिङमा चाहिँ हजुर सिम्पली यसरी क्लिक गर्नुपर्ने हुन्छ एपलाई हाइड गर्नको लागि। अब यसमा तपाईँहरूले चाहिँ हेर्नुहोस् त यो हिडन एप देखाएको छ। सो यो अप्सनमा तपाईँहरू चाहिँ जानुपर्ने हुन्छ। अब यसमा गइसकेपछि हजुरले चाहिँ हेर्नुहोस् त यो एड हिडन एप्सको अप्सन देखाएको छ तल। सो यसमा तपाईँहरू चाहिँ सिम्पली जानु होला। अब तपाईँहरूलाई कुन कुन एपहरू हाइड गर्नु मन छ। यसमा चाहिँ तपाईँहरूलाई चाहिँ यो अब प्रो भर्जनै किन भनेर भन्दैन। यसमा तपाईँहरूले चाहिँ फ्री भर्जनमा पनि एपलाई हाइड गर्न सक्नुहुन्छ। अब जस्तै म यो दराज एप हाइड गर्छु, यो फेसबुक हाइड गर्छु र इन्स्टाग्राम पनि हाइड गर्छु र यो खल्ती पनि हाइड गर्छु। यो चारवटा कुरा म हाइड गर्छु। सो यसमा हाइड यसरी प्रेस गरिदिनु भयो भने हेर्नुहोस् त अब यो हाइड भइसकेको छ। अब तपाईँहरूले फेरि चाहनुभयो भने फेरि अर्को कुरा पनि हाइड गर्न सक्नुहुन्छ। हजुरले यसरी चाहिँ हाइड गर्न सक्नुहुन्छ। यसरी सेलेक्ट गरेर हजुरले अर्को पनि एड गर्न सक्नुहुन्छ। सो अब हेर्नुहोस् त अब दराज, फेसबुक, इन्स्टाग्राम र खल्ती यसलाई हजुरले अन हाइड पनि गर्न सक्नुहुन्छ। यसरी हजुरले प्रेस थिच्नु भयो भने अन हाइड हुन्छ। सो अब यो फेसबुक, इन्स्टाग्राम, खल्ती अहिले पनि हाइड नै छ। म हेरौँ यो होम स्क्रिनमा अहिले छ कि छैन। सो हेर्नुहोस् त इन्स्टाग्राम पनि छैन, फेसबुक पनि छैन। सो यसरी हजुरहरूले यो एपेक्स लन्चरबाट फ्रीमा हाइड गर्न सक्नुहुन्छ तपाईँहरूले। सो गाइज भिडियो हेर्नुभयो। अब यसरी नै हजुरहरूले आफ्नो एपलाई हाइड गर्नु होला र आफ्नो प्राइभेसीलाई सेफ राख्नु होला। किनकि अहिलेको जमाना एकदमै ठिक छैन। अब कहाँ के अलिकति पासवर्ड लिक भयो भने पनि धेरै ठुलो दुर्घटना हुनसक्छ। त्यही कारणले हजुरहरूले चाहिँ आफ्नो एपलाई हाइड गर्नु होला र आफ्नो प्राइभेसीलाई सेफ राख्नु होला। गाइज आजको लागि यति नै हो। आई होप हजुरलाई मेरो भिडियो मन पर्यो। यदि यो भिडियो मन पर्यो प्लिज लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै नै नलेजेबल भिडियोजहरू म हजुरहरूको लागि आगामी दिनहरूमा ल्याइराख्नेछु। Thank you so much for watching guys. Love you all. Bye bye.